सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। पर्फर्मेन्स कस्तो भयो भन्दा पनि कसरी हामी चाहिँ चुक्यौँ यो पटकको सिरिज, खास कहाँ चाहिँ हाम्रो गडबड भयो? त्यही अब फर्स्टले त राम्रो क्रिकेट खेल्न सकेनौँ होइन, अब फर्स्टको गेमदेखि त्यो लय पक्रिन सकेनौँ होइन, जुन विनिङ पोजिसनमा पुगेर पनि होइन, त्यसपछि हामी हार्नु पुग्यौँ र सेकेन्ड गेममा पनि अब एज अ युनिट होइन भनौँ, एज अ टिम चाहिँ हामीले राम्रो गर्न सकिरहेको छैन होइन, जुन चाहिँ अब भनौँ न अब पहिला गएको एक वर्षदेखि जुन कुराहरू भइरहेको थियो एउटा म्याचेसहरू मात्र जहाँ चाहिँ हामी भइरहेको थियो भनेदेखि यसपालि चाहिँ त्यो सबै एक्सपोज भयो जस्तो लाग्छ होइन। भनेको हाम्रो हामी चाहिँ तल झरेको कि अरू अपोनेन्ट टिम चाहिँ बलियो भएको? अनि हामी तल झरेको भन्दा पनि अब यो गेमले अब हुन त अब नेपाल क्रिकेट यो हो भन्ने कुरा त अब यसले भन्दैन होइन, अब योभन्दा अझ राम्रो गर्न सक्ने पोटेन्सियल अब गरि पनि रहेको थियो होइन, जस्ट अब यो टुर्नामेन्ट अब अहिले हामी राम्रो क्रिकेट खेलिरहेको छैन, अब भनौँ न अरू टिमहरू पनि अब त्यतिकै मिहिनेत गरिरहेको छैन, सबैजना अब त्यो साइकलमा छ, सबै साइकलमा भएपछि सबैजनाले उत्तिकै मिहिनेत गरिरहेको छ होइन उनीहरूको लागि भनेर होइन, अब हामी जहाँको हुनाले त्यो तल झरेको भन्दा पनि अब हामी त्यहीँ छौँ होइन, हामी यहाँभन्दा अझ जति सोचिरहेको छौँ एज अ ओडिआई नेसन भनेर त्यसरी सोचिरहेको छौँ भनेदेखि त्यहाँबाट चाहिँ हामी अझ माथि पिकअप लिन सकिरहेको छैन जस्तो लाग्छ। हामीले जस्तै जुन किसिमले हामी तयारी गऱ्यौँ त्यसले गर्दा पनि त्यसको असर पनि होइन, तयारी भन्दा पनि अब मेरो विचारमा चाहिँ अब त्यही गेमको दिनमा नै हो होइन, एज अ टिम चाहिँ हामी फेल भयो होइन, अब त्यो तयारी भन्दा पनि अब त्यहाँ गएर सबै कुरा अब मैदानमा गएर होइन अब रिजल्टमा ल्याउनु पर्ने जुन पर्फर्मेन्स ल्याउनु चाहिँ त्यो चाहिँ नसकेको जस्तो लाग्छ क्या हामीले। अहिले टिम अलिकति ट्रान्जेक्सन फेजमा भनौँ न, यो यङ र एक्सपिरियन्सहरूको त्यो अलिकति कम्बिनेसन पनि नभएको नमिलेको पनि देखिएको हो कि कम्बिनेसन भन्दा पनि अब भनौँ न कति प्लेयर्सहरूले त्यो लेभलको त्यो भनौँ न त्यस्तो क्रिकेट कम्पिटेटिभ क्रिकेट खेलेको छ त भन्ने कुरा आउँछ, जुन चाहिँ अब भनौँ न हाम्रो त्यो टाइममा क्रुसियल टाइमहरूमा चाहिँ स्ट्यान्ड इन भएर चाहिँ हामीले कतिवटा गेम जिताएको छौँ होइन एज अ नेपाल टिम भन्ने कुराहरू जुन पहिलादेखिको कमी कमजोरी थियो त्यो यथावत नै रह्यो होइन, अब यसको मतलब यहीँ रोकिने त होइन, अझ भनौँ उनीहरूले धेरै कुराहरू सिकिरहेको छ, धेरै कुराहरू रियलाइज गरिरहेको छ होइन, अब एज अ टिम हामीले पनि अझ सिक्नुपर्ने अझ गर्नुपर्ने धेरै कुराहरू अब भनौँ न सिकिरहेछौँ होइन, सो जति चाँडो हुन्छौँ होइन त्यति चाँडो सिक्न सक्यो अथवा त्यसलाई चाहिँ एक्जिक्युट गर्न सक्यो भनेदेखि ग्राउन्डमा गएर राम्रो हुनेछ। अबको सिरिज भनेको नामिबियासँग छ यही साइकलमा, त्यो बिचमा चाहिँ कतिको अब चाहिँ रियलाइज गरेर अझै नेक्स्ट प्लान चाहिँ कसरी गर्नुपर्छ? अब लकिली अब हामीसँग क्याम्प पनि छ, क्रिकेट एसोसिएसन पनि छ, अब पहिलाको विगत दिनमा त अब त्यही अब खेलेर आयो होइन, त्यसपछि अब प्रोपर प्लानिङ र अब त्यो भनौँ न त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुराहरू केही पनि हुँदैन थियो, अब पक्कै पनि अब क्यानसँग बसेर अझ प्लेयर्सहरूलाई चाहिँ कसरी एक्सपोजरको कुराहरू होइन, अझ कसरी अझ योभन्दा धेरै राम्रो टिमहरूसँग कम्पिटेटिभ टिमसँग चाहिँ म्याचेसहरू खेल्ने होइन, के कमजोरीहरू छ त्यसलाई चाहिँ सुधार्ने भन्ने चाहिँ एउटा भनौँ सङ्घ भइसकेपछि र एज अ टिमले पनि अब त्यो सबै कुराहरू अझ मेहनत गर्नुपर्छ भन्ने बुझिसकेपछि चाहिँ अब चाहिँ राम्रो हुन्छ कि भन्ने होइन, टिम कम्स फर्स्ट होइन, इन्डिभिजुअली जेसुकै भए पनि अब टिम अगाडि नै जाँदैन भनेदेखि त्यो इन्डिभिजुअल पर्फर्मेन्स कहिले पनि कम हुन्छ जस्तो लाग्दैन मेरो लागि।